पानीको ट्याङ्की जडान गर्दा गरिएका 3 मुख्य गल्तीहरू। गल्ती नम्बर 1, पानीको ट्याङ्की धातुको स्ट्यान्डमा राख्नु, समतल कङ्क्रिट सतहको सट्टा, जसले टिकाउमा कमजोरी आउने जोखिम बढाउँछ। गल्ती नम्बर 2, पानीको ट्याङ्की एकतर्फ झुकेको छ, यसलाई सुधार गर्न स्पिरिट लेभल प्रयोग गर्नुहोस्। गल्ती नम्बर 3, एयर भेन्ट नलगाउनु, पानीमा जमेको हावा बाहिर ननिस्केसम्म दबाव बढ्दैन, त्यसैले ट्याङ्कीमा एयर भेन्ट राखिन्छ। यो टिप अपनाएर पानीको ट्याङ्की लामो समय टिकाउ बनाउनुहोस्।